जुन भएको अवस्था जुन सिर्जना गरेर जुन रूपमा प्रस्तुत गरे न्युज मिडिया र डाक्टरहरू सामाजिक सञ्जालमा आएर रुन थाले यी अपराधीहरू। अहिले त सेकेन्ड भ्यारिएन्ट आयो। अब कसैले मलाई लेखेर दिन सक्छ थर्ड भ्यारिएन्ट आउँदैन। अब तपाईँ यो फ्लू भाइरस नै म्युटेसन हुने चेन्जेस हुने भाइरस हो। यो चेन्ज हुन्छ, यो फेरि चेन्ज हुन्छ, अर्को भ्यारिएन्ट आउँछ। यो समाप्त हुने चिजै होइन। र कसैले भाइरसको भ्याक्सिन चाहिँ 1 वर्ष तपाईँले बनाउनु भयो भ्याक्सिन भने अर्को वर्षलाई सेकेन्ड भ्यारिएन्टको भ्याक्सिन बनाउनु परेन। अब खोइ सेकेन्ड भ्यारिएन्टको भ्याक्सिन नेपालमा आएका भ्याक्सिनहरू फर्स्ट भ्यारिएन्टकै होइन त फर्स्ट भ्यारिएन्टकै भ्याक्सिन सेकेन्ड भ्यारिएन्टको खोइ यो त भर्खर आउँदैछ। र थुक नै माध्यम हो र अर्को चाहिँ कन्ट्याक्ट माध्यम। त कन्ट्याक्ट पनि थुककै कारणले आउने हो क्या। त्यसकारण हामी डराउनु हुँदैन, हामी आत्तिनु हुँदैन, प्यानिक हुन आवश्यक छैन, मान्छे देखेर मान्छे भाग्न आवश्यक छैन। त्यसको एउटै कारण हो न, यो थुक यो एयरबोर्न होइन, यो हावाबाट सर्दैन। मैले तपाईँलाई यो तपाईँकै सम्मानित मर्यादित टेलिभिजनमा भनेको थिएँ, यो हावाबाट सर्दैन। बाहिरको मान्छे भेट्नुहुन्छ, भिडभाडमा जानुहुन्छ भने लाउनुपर्छ। घरमा बस्दा लाउनु पर्दैन मास्क। घरमा तपाईँको घरमा यदि कोरोना इन्फेक्टेड मान्छे छ भने त्यसले लाउनुपर्छ। पिसिआर गर्ने पनि थाहा हुँदैन। तपाईँको सम्मानित टेलिभिजनमा भन्छु जसमा 35% एरर आउँछ। 1 लाख मान्छे तपाईँले टेस्ट गर्नुभयो भने 35,000 को त तपाईँको नेगेटिभ आउने भयो नि त पोजिटिभ केसेसहरू। कसरी तपाईँले त्यसलाई पिसिआर गर्दाखेरि तपाईँको चाहिँ तपाईँले पिसिआर नेगेटिभ आउने बित्तिकै चाहिँ त्यो मान्छे पिसिआर पनि मात्रै भएन असली फाइन्डिङको लागि होइन। र तपाईँलाई यो कुरा के भन्न सक्छु म भने ठोकेर भन्न सक्छु, तपाईँलाई यदि नेगेटिभ आयो भने तपाईँलाई पोजिटिभ छैन भनेर पिसिआरले भन्न सक्दैन। तर पोजिटिभ केस आयो भने त्यो पोजिटिभ नै हुन्छ। पहिले तपाईँ इमर्जेन्सीमा डाक्टरलाई देखाउनुहोस्। डाक्टरले के भन्छ, तपाईँलाई बेड चाहिने हो कि अक्सिजन मात्रै चाहिने हो कि भर्ना गर्नुपर्ने हो कि आइसियु चाहिने हो कि डाक्टरले पो भन्छ त, तपाईँले घरमै बसेर भनिदिने। र न्युज मिडियाले पोजिटिभ ठिक भएको मान्छे हेर्नुहोस् त कति छ। तपाईँ इमेजिन गर्नुहोस् त, मरेको त आज 50 जना 60 जना आज 80 जनाको तपाईँले देख्नु भएको छ। 80 जना मान्छे मर्दैन छोरो नेपालमा, त रिकभरी पनि दिनमा 3000 भइराखेको छ नि त। तपाईँ रिकभरी भएको खोइ हेरे। अब तपाईँ आतङ्क हेर्नुहोस् त, कम्प्लिट आतङ्कको भयावह स्टेज हो। तपाईँलाई 50 जना लानुपर्ने भनेर यमराजले फिक्स गरेको थियो, बुझ्नु भएन। आतङ्कले जुन प्यानिकले चाहिँ 950 जना अलिक बढी लग्यो क्या, त ती चाहिँ यमराजको खातामा थिएन। ती 950 जना चाहिँ डरले लग्यो क्या, बुझ्नु भएन। त्यो जुन चेन्जेस आयो त्यो चेन्जेस इङ्ल्यान्डले नै पत्ता लगायो नि त। उसले पनि भ्याक्सिन बनाएकै हो नि। मैले त्यो भ्याक्सिन बनाउँदै पनि भनेको थिएँ यो भ्याक्सिन बन्दैन, फेरि सेकेन्ड आउँछ, चेन्ज आउँछ, यो अझ बलियो भएर आउँछ। तपाईँ जति त्यसलाई तपाईँ ओगट्नुहुन्छ, तपाईँ चाहिँ थुरथुरा भएर निस्किन्छ। त्यो थुरथुर चिज हो नि त, यो चेन्ज आउँछ। त तपाईँले एउटा बनाउनुहुन्छ नि त्यो फेरि अर्को भएर नयाँ भएर निस्किन्छ, किनभने यसको नियम हो। डाक्टर सुभाष घिमिरे, यहाँलाई स्टार 90 मा फेरि पनि हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। हामीले पहिलो लकडाउनमा कुराकानी गरेका थियौँ। त्यतिखेर तपाईँले प्रिकसनहरू एउटा चाहिँ मान्छेको आत्मबल बढाउने खालको कुराहरू गर्नुभएको थियो। आफ्टर 2-4 महिना चाहिँ इन्डियामा त्यत्रो सङ्ख्यामा मृत्युवरण गर्नु पर्यो। फ्याक्ट के हो भने कोरोनाका कारणले। नेपालमा पनि त्यस्तै छ। अब के भन्नुहुन्छ? म हिजो पनि त्यही भन्थेँ र आज पनि म त्यही कुरालाई दोहोऱ्याउँछु। पहिलो कुरा चाहिँ आत्मबल। तपाईँले पहिलो कुरा चाहिँ हामी बिचमा के भयो त भने यो अवस्थामा आउनलाई हामी नै आफै जिम्मेवार छौँ। हाम्रो संयन्त्र, सामाजिक सञ्जाल, हाम्रा न्युज मिडिया अहिले हामी त्रसित अवस्थामा छौँ, प्यानिक अवस्थामा छौँ। हिजो पनि मैले के भनेको थिएँ भने नडराउँ। हिजो केसेसहरू हिजो पिसिआरै कम हुन्थ्यो। मैले भनेको थिएँ तपाईँलाई, तपाईँकै टेलिभिजन मार्फत मैले भनेको थिएँ, एक त तपाईँको पिसिआर टेस्ट कम भयो, यो तपाईँलाई फाइन्डिङ कम हो। 80% मान्छेको त सिम्टमै आउँदैन, तर ऊ कोभिड इन्फेक्टेड हुनसक्छ। उसको बडीले रेसिस्ट गरेर अब पिसिआरको विरुद्धमा पनि मैले भनेको थिएँ, पिसिआरको विषयमा पिसिआर सिम्टम भएका मान्छेलाई मात्रै गरौँ, सिम्टम नभएका आतङ्क नगरौँ, आतङ्कित नपारौँ मान्छेलाई, किनभने यसको रिलायबिलिटी कम छ।
किनभने पोजिटिभ भएका मान्छेको पनि नेगेटिभ आउन सक्छ, यसमा इरर आउने सम्भावना बढी हुन्छ। र त्यही कुरा म फेरि पनि आज दोहोऱ्याउँछु। अब आतङ्क हामी कहाँ कसरी सुरु भयो त, भारतमा कसरी सुरु भयो त, भारतको अवस्था कसरी सिर्जना भयो त भन्दाखेरि यसमा अलिकति प्रब्लम छ। मैले भने यो कोरोना भन्ने कुरा चाहिँ हामीलाई 1960 मै थाहा भएको कुरा हो। 1960 मा कोरोना भन्ने कुरा अब यसरी विकराल रूप लिएको थिएन, जनतालाई अथवा ऑडियन्सलाई त्रसित नबनाएको कारणले चर्चामा थाहा भएन हैन। फ्लूका कारणले मान्छे यो फ्लू गराउने भाइरस हो र मान्छेहरू त्रसित हैन, मान्छेहरू त्रसित भएर तपाईले लास्ट टाइम पनि कोभिडको आइसोलेसनमा बसेका मान्छेहरू, कोभिडको क्वारेन्टाइनमा बसेका मान्छेहरू कोभिडको कुरा सुनेर आत्महत्या गरेको पनि त तपाईलाई थाहा नै छ हो। कोभिडको कुरा सुनेरै मान्छे बेहोस भएका छन् हैन। त कोभिड लागेर मान्छे मर्ने त मलाई लाग्छ धेरै मान्छेलाई नै कोभिड लाग्यो, त कसलाई के भयो त हैन। तर अब यहाँ कुरा के आयो भने एउटा त्रास जन्मियो। त भारतको न्युज मिडियाले जसरी प्रस्तुत गरे भारतमा त्यसले नेपाललाई असर गर्यो। हाम्रो देश भारतसँगको घटनालाई हाम्रो घटनासँग जोड्ने चलन छ, पोलिटिकली पनि सोसियली पनि र हामी व्यक्तिगत रूपमा पनि मेडिकली जोडिएको छ। मेडिकली जोड्नु। अब मेडिकली के भयो त भने भारतमा चाहिँ के भन्दा अक्सिजनको अभाव, बेडको अभाव हैन, आतंकित जुन भएको अवस्था जुन सिर्जना गरेर जुन रूपमा प्रस्तुत गरे न्युज मिडिया र डाक्टरहरू सामाजिक सञ्जालमा आएर रुन थाले, यी अपराधीहरू तपाईँ जब रुन थाले मान्छेको त अब अनायास मान्छे त आतंकित भयो भने उसका मनोबलहरू घट्छन्, आत्मबलहरू जब घट्न सुरु गर्छ इम्युन पावर डिक्रिज हुन्छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ 8 अचुक उपायका विषयमा पनि यहाँलाई कुरा गरेको थिएँ र म फेरि पनि बताउँछु त्यही नै हो नियम। तपाईले त्यसैलाई नै फलो गर्नुपर्छ। यदि तपाईँ कोभिडसँग बस्ने हो भने अहिले त सेकेन्ड भ्यारिएन्ट आयो, अब कसैले मलाई लेखेर दिन सक्छ थर्ड भ्यारिएन्ट आउँदैन। अब तपाईँ यो फ्लू भाइरस नै म्युटेसन हुने, चेन्जेस हुने भाइरस हो। यो चेन्ज हुन्छ, यो फेरि चेन्ज हुन्छ, अर्को भ्यारिएन्ट आउँछ, यो समाप्त हुने चिजै होइन। र कसैले भाइरसको भ्याक्सिन चाहिँ 1 वर्ष तपाईले बनाउनु भयो भ्याक्सिन भने अर्को वर्षलाई सेकेन्ड भ्यारिएन्टको भ्याक्सिन बनाउनु परेन। अब खोइ सेकेन्ड भ्यारिएन्टको भ्याक्सिन नेपालमा आएका भ्याक्सिनहरू फर्स्ट भ्यारिएन्टकै त होइन, त फर्स्ट भ्यारिएन्टकै भ्याक्सिन सेकेन्ड भ्यारिएन्टको खोइ यो त भर्खर आउँदैछ। अनि अब यसको भ्याक्सिन बनाउनु पर्यो। यो तपाईले बडा मेडिकली तर्क राख्नुभयो, म्याथमेटिकली सेकेन्ड भ्यारिएन्टको भ्याक्सिनै बनाएको छैन। अनि स्वास्थ्य मन्त्रालयले त 35 करोडमा लफडामा फसिसक्यो त होइन। त्यो सेकेन्ड भ्यारिएन्टको भ्याक्सिन खोइ बनेको, अब कसरी बन्छ? अब यो कुरा के हो त भने फर्स्ट भ्याक्सिन जसले दियो यसमा केही कुराहरू नेगेटिभ पनि छन्, केही कुरा पोजिटिभ आउनु बाँकी छ। तर भ्याक्सिन दिएका मान्छेहरूको सिभिरिटी लेभल कम छ भन्ने कुरा मात्रै छ। तर जसले फर्स्ट भ्याक्सिन लगायो, सेकेन्ड पनि दिइसक्यो, सेकेन्ड डोज पनि दिइसक्यो, त्यसलाई पनि त लागेको छ कोरोना। त्यो कोरोना लाग्यो, त्यो पनि बिरामी भयो, सिम्टम देखियो, हस्पिटलाइज पनि भएको छ, त्यो घटना त छ। अब बुझ्नु पर्यो कि सेकेन्ड भ्यारिएन्टलाई काम गरेन, बुझ्नु पर्यो नि त। त्यो सेकेन्ड भ्यारिएन्टको भ्याक्सिन आउनु त अब अर्को साल फेरि लाउनु पर्यो, फेरि आउनु पर्यो अनि फेरि लाउनु पर्यो होइन। त्यस कारणले गर्दा अब थर्ड भ्यारिएन्टको फेरि भ्याक्सिन लाउनु पर्यो, फेरि भ्याक्सिन आउनु पर्यो। अनि तपाईँले भन्नुभयो ओरली कुरामा once a virus entered in your body never goes out हो, कहिले जाँदैन। त्यो हामीसँग डोर्मेन्ट स्टेज लागु हुन्छ होला हो, डोर्मेन्ट स्टेजमा बसिरहेको छ। त्यो डोर्मेन्ट स्टेजमा बसिराखेपछि जब जुन बेला तपाईको इम्युन सिस्टम कमजोर हुन्छ त्यही बेला अट्याक। अब तपाईको इम्युन सिस्टम राम्रो भयो तपाईले त्यसले असर गर्दैन, इम्युन सिस्टम खराब भयो तपाईले सिधाइदिन्छ। त भाइरस एक्लै बाँच्न पनि सक्दैन नि। मैले तपाईलाई योभन्दा अगाडि भनेको थिएँ, मान्छेले मान्छे देखेपछि भाग्न थाल्यो, बिरामी देख्ने त कुरा छैन, डाक्टर भाग्नु हुँदैन, डाक्टरले चाहिँ बुझाउनु पर्दछ। त्यही सर्ने माध्यम के त भने दुईटा माध्यमहरू छन् सर्ने, थुक नै माध्यम हो, त्यसको लागि मास्क
र थुक नै माध्यम हो र अर्को चाहिँ कन्ट्याक्ट माध्यम। त कन्ट्याक्ट पनि थुककै कारणले आउने हो क्या। त ती थुकका माध्यमले जाने भाइरस चाहिँ घाँटीसम्म पुग्नु पर्यो, अनि मात्रै त्यसले हानि गर्न सक्छ। त त्यो घाँटीसम्म पुग्ने माध्यम के हो त भन्दाखेरि नाक मुख हो। अब आँखाको म प्रमाणित कुरा छैन, आउन बाँकी नै छ, त्यसका रिसर्चहरू फाइनल रिसर्च आउन बाँकी नै छ। आँखाको पनि जोडिन्छ, कानको पनि जोडिन्छ घाँटीसँग। तर नाक र मुख चाहिँ प्रमुख चिज हुन् हैन। त्यसकारण त्यो माध्यमबाट जुन जान्छ हैन, त्यो इन्फेक्टेड हुने माध्यम मैले स्पष्ट भनेको थिएँ। त्यसकारण हामी डराउनु हुँदैन, हामी आत्तिनु हुँदैन, प्यानिक हुन आवश्यक छैन, मान्छे देखेर मान्छे भाग्न आवश्यक छैन। त्यसको एउटै कारण हो भने यो थुक यो एयरबोर्न होइन, यो हावाबाट सर्दैन। मैले तपाईँलाई यो तपाईँकै सम्मानित मर्यादित टेलिभिजनमा भनेको थिएँ, यो हावाबाट सर्दैन। यदि हावाबाट सर्ने भएको भए मास्क लगाएर केही फाइदा छैन। तर पृथ्वीको जनसङ्ख्या घटिसक्यो हुन्थ्यो, हावाबाट हो, हावाबाट बन्यो। अब यो त थुकबाट सर्छ, एट्याकमा मात्रै त्यो हावाबाट चाहिँ असर गर्ने हो। अब यस कारणले गर्दाखेरि मैले के भन्ने गरेको छु त भन्दाखेरि मास्कले चाहिँ भाइरस रोक्दैन, तर थुकलाई रोकिदिन्छ, थुकको ड्रपलेटलाई रोकिदिन्छ। त्यो थुकको ड्रपलेटलाई चाहिँ रोक्ने भनेको मास्क हो। त्यसैले नाक र मुख चाहिँ छोप्ने गरी मास्क कहाँ लाउनु पर्दछ भन्दाखेरि जब दुईजना मान्छे भेट हुन्छ, नयाँ मान्छे भेट हुन्छ, बाहिरको मान्छे भेट हुन्छ, भिडभाडमा जानुहुन्छ भने लाउनुपर्छ। घरमा बस्दा लाउनु पर्दैन मास्क। घरमा तपाईँको घरमा यदि कोरोना इन्फेक्टेड मान्छे छ भने त्यसले लाउनुपर्छ, किन अर्कालाई नसोरोस्। त्यसको अगाडि जाँदा लाउनुपर्छ हो। तर मर्निङ वाक गर्दा पनि मास्क लाउने, घरमा दिनभरि मास्क लगाएर बस्ने, राति समय मास्क खोलेर सुत्ने हैन। अब यी जुन अतिरञ्जित कुराहरूलाई बन्द गर्नुपर्छ भन्ने छ। र अहिले पनि म त्यही कुरामा छु, म हिजो पनि त्यही भन्थेँ र आज पनि म त्यही भनिरहेको छु। के छ मास्क भने तपाईँले मास्कलाई के छ भने दुरुपयोग नगरौँ, उपयोग गरौँ। आवश्यक कहाँ छ भन्दा स्वास्थ्य कर्मीले लाउनु पर्यो, कोभिड इन्फेक्टेड मान्छेले लाउनु पर्यो है, र भिडभाडमा जाँदा लाउनु पर्यो। कोभिड मात्रै होइन, अन्य रोग पनि सर्न सक्छ नि त। तपाईँले प्रिकसनरी लाउनु पर्यो नि त, मास्क लाउनु पर्यो। तपाईँसँग भएका रोग जसमा 80% मान्छेहरू त कोभिड इन्फेक्टेड भएर पनि उनीहरूको सिम्टम नदेखिने रहेछ नि त, भन्दा को कोभिड इन्फेक्टेड भन्ने थाहा छैन नि त। मास्क लाउनु गरेपछि थाहा हुन्छ, पिसिआर गरेर पनि थाहा हुँदैन। तपाईँको सम्मानित टेलिभिजनमा भन्छु, जसमा 35% एरर आउँछ। 1 लाख मान्छे तपाईँले टेस्ट गर्नुभयो भने 35,000 को त तपाईँको नेगेटिभ आउने भयो नि त, पोजिटिभ केसेसहरू। कसरी तपाईँले त्यसलाई पिसिआर गर्दाखेरि तपाईँको चाहिँ तपाईँले पिसिआर नेगेटिभ आउने बित्तिकै चाहिँ त्यो मान्छे पिसिआर पनि मात्रै भएन असली फाइन्डिङको लागि होइन। त्यसैले गर्दाखेरि पिसिआर तपाईँ हेल्दी मान्छेको गर्नु आवश्यकै छैन। त्यसले तपाईँलाई अनावश्यक आतंक देखाएर तपाईँले भन्नुहुन्छ अहिले तपाईँले पिसिआर अहिले नेगेटिभ भयो, तपाईँले भोलि चेक गर्नु पोजिटिभ आउन सक्छ, या तपाईँले अहिले गर्नुभयो स्वाबलाई राम्रोसँग लिएको रहेछ भने नेगेटिभ आयो। मैले पिसिआर मसिनको विरुद्धमा भनिरहेको थिएँ, तर तपाईँ लिने कुरामै डिफेक्ट हुन सक्छ, मसिनमा डिफेक्ट आउन सक्छ, स्वाब लिने कुरामा डिफेक्ट आउन सक्छ, मटेरियल्समा डिफेक्ट आउन सक्छ हो। जसले गर्दा तपाईँको एक्युरेसी रेट 65% मात्रै हो। त एक्युरेसी रेट तपाईँ 65% मा त 1 लाखमा तपाईँको 35,000 मान्छेलाई तपाईँ पोजिटिभ रहेछ भने नेगेटिभ आउने सम्भावना भयो नि त। त्यो साधारण हो र। अनि तपाईँले चाहिँ त्यसमा विश्वास गर्न सकिँदैन। र तपाईँलाई यो कुरा के भन्न सक्छु म भने, ठोकेर भन्न सक्छु, तपाईँलाई यदि नेगेटिभ आयो भने तपाईँलाई पोजिटिभ छैन भनेर पिसिआरले भन्न सक्दैन। तर पोजिटिभ केस आयो भने त्यो पोजिटिभ नै हुन्छ। फेरि अब नेगेटिभ भोलि आउँछ कि भन्ने कुरा चाहिँ होइन। त्यो नेगेटिभ भन्ने कुरा चाहिँ तपाईँलाई टेस्ट गर्नु पर्यो। टेस्ट गरेर पोजिटिभ आएपछि त्यसलाई पोजिटिभलाई रिलायबल मान्न सकिन्छ। तपाईँ अनुमानमा भन्न सक्नुहुन्छ यो सेकेन्ड भ्यारिएन्ट जुन आएको छ कोरोनाको, यसको लकडाउन पिरियड कति लामो पाल्न भन्ने यस्तो छ। निश्चित रूपमा तपाईँले राम्रो क्वेसन सोध्नुभयो। यो अहिले तपाईँले नर्मली अहिले लकडाउनले त एक त दुईटा कुरा, तपाईँ लकडाउन किन गरिन्छ अथवा निषेधाज्ञा किन गरिन्छ, यो चाहिँ सोसियल जुन छ नि डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ, सोसियल डिस्टेन्सिङ, यो अलग अलग कुरा हुने छ। फेरि फिजिकल भनेको तपाईँ र म अलग अलग,
सोसियल डिस्टेन्सिङ एउटा गाउँ र अरू एउटा गाउँ अलग बुझ्नु पऱ्यो नि त। एउटा ग्रुप अलग ग्रुप्स अलग ग्रुप पनि तपाईँसँग कन्ट्याक्ट नहुने भयो भन्दाखेरि यो दुईटै पाटोमा चाहिँ सोसियल डिस्टेन्सिङ र तपाईँको फिजिकल डिस्टेन्सिङ यसले मेन्टेन गराउने काम गर्छ सर। यो जुन लकडाउन र अहिले नेपालको कन्टेक्स्टमा अहिले जुन भइरहेको छ एउटा यो स्टेज भनेको अझै भयावह स्टेज होइन सर। अहिले पनि कन्ट्रोलेबल छ। अब तपाईँलाई अहिले अब यो स्थिर अवस्थामा जान सक्छ। अब एक हप्ता अझै पिकमा जान सक्छ हो, अझै 1-2 हप्ता अझै पिकमा जान सक्छ। यो भयावह स्टेज होइन सर। यो तपाईँले जुन रूपमा चाहिँ यदि अझै ढिलो भएको भए हामीले यो डिस्टेन्स मेन्टेन गर्ने अलिकति सेपरेसनको लागि अलिकति नछुट्याएको भए अझ खतरा हुन्थ्यो। किनभने मान्छेलाई अहिले तपाईँलाई साइकोलोजिकल्ली तपाईँले ट्रिट गर्न आवश्यक छ। तपाईँलाई कोभिड इन्फेक्टेड भयो तपाईँलाई अहिले श्वास लिन गाह्रो हुन्छ। अहिले गाह्रो भयो, अक्सिजन चाहिहाल्छ। अब घरबाट के भन्छन् मान्छे मलाई भने अक्सिजन लिनुपर्ने, आइसियु राख्नुपर्ने, घरैबाट आइसियु राख्नुपर्ने। डाक्टर साहब आइसियुमा चाहियो भने कसले भन्यो तपाईँलाई भनेर आइसियु रहेछ। मैले भनेको अक्सिजन हेरेको 30 छ अरे, न अक्सिजन नाप्न आउँछ राम्रोसँग हो। तर नाप्दाखेरिको इररले उसले 60 देख्छ। मान्छे त तगडा छ नि त, नर्मल हो उसको, सबै कुरा नर्मल छ। मिडिया फलोइङ सबैको बानी छ, त्यहाँ गलत सूचना प्रवाह हुनाले यो अवस्था आयो। सामाजिक सञ्जाल न्युज मिडिया हो ले आतंकित पारेर मान्छेले के भन्न थाल्यो भने घरैबाट अब आइसियु खोज्न थाल्यो, घरैबाट भेन्टिलेटर खोज्न थाल्यो, घरैबाट चाहिँ मलाई भर्ना गर्नुपर्छ भनेर खोजिसक्यो। मैले भन्ने गरेको छु क्या उनीहरूलाई, के भन्छु भने पहिले तपाईँ इमर्जेन्सीमा डाक्टरलाई देखाउनुहोस्। डाक्टरले के भन्छ, तपाईँलाई बेड चाहिने हो कि अक्सिजन मात्रै चाहिने हो कि भर्ना गर्नुपर्ने हो कि आइसियु चाहिने हो कि डाक्टरले पो भन्छ त। तपाईँले घरमै बसेर भनिदिने। मैले यो कुरा बार भन्ने गरेको छु। घरमै बसेर सामाजिक सञ्जाल र मिडिया फलोइङको कारणले गर्दाखेरि यो सबैभन्दा ठुलो खतरा, सबैभन्दा ठुलो समस्या जुन यो समस्या आएको छ, यो समस्या चाहिँ यो कारणले आएको छ। यदि सामाजिक सञ्जालमा पोजिटिभ मेसेजलाई राखिदिने हो र न्युज मिडियाले पोजिटिभ ठिक भएको मान्छे हेर्नुहोस् त कति छ। तपाईँ इमेजिन गर्नुहोस् त, मरेको त आज 50 जना 60 जना आज 80 जनाको तपाईँले देख्नु भएको छ। 80 जना मान्छे मर्दैन छोरो नेपालमा। तपाईँले भन्नुहोस् त। हामी आउँदाखेरि अब तपाईँले जलाएको देख्यो विथ त्यो सेतो ड्रेस लगाएर हो। कोभिडको बिरामी कतिजना फाइन्डिङ भयो नि 7000 8000 कति भयो 7000 8000 टेस्ट गरेको छ, 10000 टेस्ट गरेको छ। पोजिटिभ 3000 4000 पोजिटिभ छ, 2000 पोजिटिभ छन्, 3000 पोजिटिभ छन्, 4000 पोजिटिभ छन् भने रिकभरी रेट पनि 3000 छ। त रिकभरी पनि दिनमा 3000 भइराखेको छ नि त। तपाईँ रिकभरी भएको खोइ हेरे खालि इन्फेक्टेड मात्रै हेर्ने अथवा सुन्ने। अब मान्छेलाई केही हुनु परेको छैन, मान्छेलाई केही हुनु परेको छैन। कोभिड इन्फेक्टेड भयो भने एउटा मान्छे चाहिँ मोबाइलमा इन्फेक्टेड भयो भनेपछि बेहोस भएर लडिगयो, बिरामी भइगयो, सास फेर्न गाह्रो भइगयो, अक्सिजन चाहिगयो। अहिले तपाईँले हेर्नुभयो होला अक्सिजनलाई मान्छेले तपाईँले चाहिँ के छ भने स्टक गरेर घरमा राखेको छ अनि आर्टिफिसियल अभाव भयो। तपाईँ अहिले हेर्नु त अहिले जुन स्टिङ अपरेसनहरू गरिरहेछन् विभिन्न मतलब के छ भने साथीहरूले पनि गरिरहेछन्, हाम्रै साथीहरूले पनि गरिरहेछन् होइन, तपाईँले सरकारले पनि गरिरहेछ। कति सिलिन्डर निस्किएको छ घरबाट हेर्नु हो। मान्छेले मलाई के भन्छ डाक्टर साहब 1-2वटा सिलिन्डर मलाई पनि राखिदिनु होला, मलाई पनि अक्सिजन चाहिन सक्छ। हेर्नुहोस् त, न त्यो डाक्टर हो, उसलाई अक्सिजन कसरी लाउने, किन लाउने अक्सिजन थेरापी हो कि होइन। अब तपाईँ आतङ्क हेर्नुहोस् त, कम्प्लिट आतङ्कको भयावह स्टेज हो। अब मान्छे बेड छोडिरहेको छैन। किन बेड पाइएन भने बेडै छोडिरहेको छैन। बेड किन छोडिरहेको छैन भन्दा मैले बेड छोड्दै फेरि बेड पाइँदैन, बरु अहिले नै बसिरहेको छु नि। त जुन मान्छेलाई 1 हप्ता अगाडि चाहिँ तपाईँलाई डिस्चार्ज गर्नु पर्थ्यो त्यो चाहिँ 1 हप्ता पछाडि डिस्चार्ज गर्नु सत्य हो। कोरोनाले असर पारेकै हो, तर त्यसको नेगेटिभ प्रचारवादीले जो असर पारेको छ त्यसले गर्दा ग्यास मतलब अक्सिजन सिलिन्डरको अभाव, बेडको अभाव भएको हो भन्ने तपाईँको कुरा। मैले भन्छु कोभिड त मैले तपाईँलाई भनेको थिएँ, कोभिड त केही हुँदै हो। मैले तपाईँलाई योभन्दा अगाडिको इन्टरभ्यूलाई पनि तपाईँले फलो गरेर हेर्नुहोस् कि यसलाई ट्राई गर्दा हुन्छ। कोभिड त केही हुँदै हो होइन। त त्यो हुँदाखेरि चाहिँ तपाईँलाई
उसले 50 जनाको मृत्युमा लैजान्थ्यो भने यहाँ 1000 जना लग्यो क्या, 950 चाहिँ एक्स्ट्रा लग्यो क्या। मेरो भनाइको अर्थ यो, तपाईलाई 50 जना लानुपर्ने भनेर यमराजले फिक्स गरेको थियो, बुझ्नु भएन? आतंकले जुन प्यानिकले चाहिँ 950 जना अरु बढी लग्यो क्या, त ती चाहिँ यमराजको खातामा थिएन। ती 950 जना चाहिँ डरले लग्यो क्या, बुझ्नु भएन? त्यो डरले मान्छे चाहिँ आतंकित भएर साइकोलोजिकल्ली मनोवैज्ञानिक असरले गर्दाखेरि तिनीहरू चाहिँ मान्छेहरू चाहिँ यो आर्टिफिसियल अभाव, भयावह स्टेज, नराम्रो स्टेज, मृत्युको स्टेज जुन रूपमा सिरियस बिरामीहरू डेभलप भएको छ आएका छन्, ती कारणले भए भन्ने हो। त्यसकारण यो त खतरा हुँदै हो। जुन चिज तपाईँ नयाँ चिज आउँछ, नचिनेको चिज आउँछ, तपाईँको घरमा आयो भने कुनै एउटा मान्छे घरमा मनोजी भनेर तपाईँ कहाँ आयो भने तपाईँको घरभित्र आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ एकछिन चाहिँ को मान्छे होला, किन आयो होला, मनोजी पनि भन्छ, चिनेको पनि भन्छ, चिनेको पनि होला भन्ने लाग्छ। तपाईँ एकछिन अलमलमा पर्नुहुन्छ। त यो भाइरस अलमल पारेका भयो क्या, तपाईँलाई पार्छ, त्यो शरीरमा पनि पार्छ नि त। नयाँ चिज आयो भनेपछि त सेकेन्ड भ्यारिएन्ट आयो, सेकेन्ड भ्यारिएन्ट पनि नयाँ हो नि, त्यसले अलमल त पार्छ मान्छेहरू, घुमाउँछ नि त, घुमाउने हो नि त। हामीले चिनेनौँ नि त। नचिने मान्छेले घरमा नयाँ आएको स्ट्रेन्जर, कुनै पनि पाहुना, कुनै पनि मान्छे नचिनेको मान्छे तपाईँलाई मनोजी भन्दै आयो भने तपाईँले के भन्नुहुन्छ त? को मान्छे होला, किन आयो, आज म यहीँ बस्छु भन्नु भने के भन्नु होला तपाईँले? यो परिस्थितिमा हो, यो परिस्थिति भन्नु। यी सब कुराहरू के हुन् भन्दाखेरि भाइरस पनि त्यही डिजाइन हो। हामीले संस्कार हेर्नुपर्छ, भाइरसको संस्कारलाई बुझ्नुपर्छ। भाइरस यस्तो चिज हो। त्यस कारण यसमा चाहिँ अहिलेको अवस्था भनेको सबैभन्दा पहिलो कुरा चाहिँ हामीले जागरण, तपाईँको मर्यादित टेलिभिजन अन्तर्गत मैले के भन्न चाहन्छु भने पहिलो कुरा चाहिँ मैले फेरि पनि त्यो मैले भनेका कुराहरूको, ती कुराको जुन अहमियतता, त्यसको महत्त्व, त्यसको चाहिँ अझ बढेर गएको छ भन्ने लाग्छ मलाई। त्यसकारण यो प्रयोजन राष्ट्रले पनि यसलाई, कुनै पनि हेल्थ सिस्टमले यदि तपाईँ पेन्डेमिक सिचुएसनमा यदि तपाईँले धेरै बिरामीहरू, यदि जनस्वास्थ्यका यी सिम्पल मापदण्डहरू नअपनाउने हो भने थेक्नै सक्दैन क्या। भारतमा थेगेन, डेभलप कन्ट्रीमा थेक्दैन नि। तपाईँ न यो अहिले हामीले कसैलाई दोष लाउन आवश्यक छैन। हाम्रो सिस्टम त झन् कमजोर छ। त्यो कमजोर सिस्टममा त कसरी थेक्नु? तपाईँ आत्तिएर सबैजना दौड भएपछि के हुन्छ? आतङ्कित अवस्थामा तपाईँ भन्नुहोस् त कसरी रोक्न सक्नुहुन्छ? जब मान्छे आत्तिएर तपाईँ उदाहरण हेर्नुहोस् न। तपाईँले त्यो रङ्गशाला काण्ड, रङ्गशालामा जुन तपाईँलाई घटना भयो, त्यो घटनामा मान्छेले के कुनै त्यो थन्डरले मान्छे मरेका हुन् र? आफै मरेका हुन् नि त। एकले अर्कालाई खिचेर मरे मान्छे, त्यत्तिकै मरे, केही त भएको थिएन। त्यही बसेको भए पनि मर्दैन थियो, कोही घाइते हुँदैन थियो। फेरि त्यो आतङ्कले त्यति असर पार्छ। त्यस कारणले गर्दाखेरि यो हेल्थ सिस्टमले भ्याउने कुरा होइन। र अहिले चाहिँ अहिलेको अवस्थामा हामीलाई यो मैले भनेका कुराहरू त अझ त्यसको महत्त्व बढेर गएको छ। एक्सर्साइज गर्नुहोस्, योग गर्नुहोस्, होइन, नियमित रूपमा गर्नुहोस्। अहिले पनि गर्नुहोस्। कोभिड इन्फेक्टेड भएका मान्छे, कोभिड नभएका मान्छेहरूले गर्न आवश्यक छ। अहिले पनि घरमा बसेर आतङ्कित नभइकन, किनभने हामी छौँ, हामीले अक्सिजन पनि भनिराखेका छौँ, व्यवस्थापन गरिराखेका छौँ, फ्री निःशुल्क रूपमा एम्बुलेन्स पनि दिइराखेका छौँ। अस्पतालमा चाहिँ आइसोलेसन सेन्टरहरू पनि डेभलप गर्न हामीले कोअर्डिनेसन गरिराखेका छौँ। तपाईँले नडराउनुहोस् बेड पाइँदैन भनेर। अब तपाईँले बेड पाइँदैन, अक्सिजन पाइँदैन भनेर पनि नभन्नुहोस्। सरकार पनि त्यो कुरामा राखिरहेको छ भन्ने मलाई लाग्छ। भने सम्पूर्ण चिजहरू चाहिँ नआत्तिनुहोस् र नियमित रूपमा आफ्नो एक्सर्साइज गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्, नेचुरल चिजहरू खानुहोस्, होइन, नराम्रा चिज, जङ्क फुड, यी जति पनि बजारिया फुड्सहरू त्यसलाई एभोइड गर्नुहोस्। हो, पानीको मात्रा बढाउनुहोस्, चिनी जन्ने गुलियो पदार्थ नखानुहोस्, धुम्रपान आजैदेखि त्याग्नुहोस्। झन् लङ्स खराब हुन्छ, त्यसले लङ्समा गएर एट्याक गर्ने, त लङ्सै खराब हुन्छ। तपाईँ धुम्रपान गर्नुहुन्छ, छोड्नुहोस् आजैदेखि। हो, धुम्रपान छोड्नुहोस्, मद्यपान छोड्नुहोस्, रक्सी छोड्नुहोस्, इम्युन सिस्टमलाई कमजोर पार्दछ, त्यस्ता चिजहरू नखानुहोस्। हो, यो सिम्पल हो नि त, होइन? दोस्रो भयो, मजाले रेस्ट लिनुहोस्, आनन्दपूर्वक रेस्ट लिने बानी गर्नुहोस्। अहिले त लकडाउन छ, एक्सर्साइज गरेर आफ्नो नियमित आफूलाई बिजी पनि राख्नुहोस् र तपाईँले रेस्ट आफ्नो प्रशस्त मात्रामा लिनुहोस्। हो, यसले गर्दाखेरि तपाईँको इम्युन सिस्टम बुस्ट अप गर्छ। बिहान बेलुका कम्तीमा 15 मिनट घाम ताप्नुहोस्। कम्तीमा फुर्सद छ नि यो समयमा, तपाईँले यसले इम्युन सिस्टमलाई बुल्ड अप गर्छ। भिटामिन डी तपाईँलाई प्रशस्त रूपमा प्राप्त हुन्छ। आफूलाई खुसी राख्नुहोस्, आत्मबल बढाउनुहोस्। मास्क लगाएर बाहिर मान्छेको निस्किनु, के अरे मान्छेहरू चाहिँ निस्किनु पर्छ भने मास्क लगाएर निस्किनुहोस्, होइन? तर तपाईँले के छ भने यसले तपाईँलाई पनि रोक्छ, अर्कोलाई पनि इन्फेक्सनबाट बचाउँछ। यदि तपाईँलाई इन्फेक्सन रहेछ भने, होइन, ह्यान्ड सेनिटाइज गर्नुहोस्, होइन, मुखलाई 5 चोटि कुल्ला गरिदिनुहोस्। हो, शरीर सेनिटाइज गरिदिनुहोस्। सेनिटाइज भनेको सफा राख्नुहोस्। तपाईँको शरीर सफा राख्दाखेरि तपाईँलाई के बिग्रिन्छ?
तर सबै दिन गरेर यो सदा काम लाग्ने चिज हो नि त। यो काम नलाग्ने चिज हो र? मेडिकली यो चाहिँ तपाईँले बेसिक कुराहरू गर्नुभयो र इम्पोर्टेन्ट पनि छ। तर सेकेन्ड भ्यारिएन्ट आएको अहिले कोरोनाको थर्ड स्टेजमा फेरि थर्ड भ्यारिएन्ट पनि आउन सक्ने सम्भावनाको बारेमा तपाईँले भन्नुभयो। बी प्रिपेयर्ड फर द्याट हो भन्ने मेसेज हो तपाईँको। हो, डेफिनेटली। अहिले तपाईँले आफूलाई प्रिपेयर गर्न सक्नु भएन, समयमा यो कुरा बुझ्न सक्नु भएन भने त्यो खतरा अब तपाईँलाई तेस्रोमा पनि हुन्छ। यो त क्रमशः जान्छ। तेस्रो, चौथो, पाँचौँ 1960मा नै पत्ता लगाइसकेको थियो कोरोना हो। अब तर त्यसको म्युटेसन फर्म्सहरू आउन थाले, चेन्जेस हुँदै गयो। यसको असरहरू भनौँ न, तपाईँ लास्ट इयर एउटा कोरोना भएको मान्छे तपाईँले देख्नुभयो भने तपाईँ के गर्नुहुन्थ्यो मनोजी? तपाईँ एउटा हाल्नुहुन्थ्यो, टाप गर्नुहुन्थ्यो, यो अस्पतालै पढ्नुहुन्थेन होइन? तर आजसम्म आउँदाखेरि आज त मान्छे मरिरहेको छ नि त, तपाईँ देखिरहनु भएको छ नि त। मान्छेको हालत हाफाजाफी छ, अस्पतालमा बेड पाइएको छैन, आइसियु पाइएको छैन, तपाईँले पाउनु भएको छैन। तपाईँ किन नडराउनु भएको? आज चाहिँ तपाईँ नडराउने, हिजो चाहिँ कोही नमर्दा चाहिँ डराउने, आतङ्क होइन त्यो। मैले र अब त्यस भ्यारिएन्ट यो त नर्मल्ली हो, फ्लूको भाइरस जुन छ त्यो चेन्ज हुन्छ, चेन्ज भएकै छ। त्यसैले यसको मैले पाएको जानकारी जस्तै अस्ट्रेलियाहरूमा अहिले कोरोनाको कुनै लहरै छैन। इन्डिया नेपालतिर मात्रै, यता एसियातिर किन भयो भन्ने क्वेसन त्यो मिडिया भाइरलिजम थ्योरीले मात्रै हो होइन। फेरि तपाईँलाई बताउँछु, यो जुन सेकेन्ड भ्यारिएन्ट उहाँ जुन तपाईँलाई अहिले अमेरिका, अस्ट्रेलियातिर किन नभएको? इङ्ल्यान्डमा भएको छैन? इङ्ल्यान्डकै राज्य त हो नि त्यो, त इङ्ल्यान्डमा किन छैन? फेरि पनि भन्छु तपाईँलाई, यी सब कुराहरू इङ्ल्यान्डमा त्यो सेकेन्ड भ्यारिएन्ट पहिले इङ्ल्यान्डमै त आएको हो। त्यो जुन चेन्जेस आयो त्यो चेन्जेस इङ्ल्यान्डले नै पत्ता लगायो नि त, उसले पनि भ्याक्सिन बनाएकै हो नि। मैले त्यो भ्याक्सिन बनाउँदै पनि भनेको थिएँ यो भ्याक्सिन बन्दैन, फेरि सेकेन्ड आउँछ, चेन्ज आउँछ, यो अझ बलियो भएर आउँछ। तपाईँ जति त्यसलाई तपाईँ ओगट्नुहुन्छ, तपाईँ जति थुरथुरा भएर निस्किन्छ, त्यो थुरथुर चिज हो नि त यो, चेन्ज आउँछ। त तपाईँले एउटा बनाउनुहुन्छ नि त्यो फेरि अर्को भएर नयाँ भएर निस्किन्छ, किनभने यसको नियम हो। अब तपाईँले असरको लेभल कसरी के तपाईँलाई त्यो फ्लू भाइरस चाहिँ अहिले चाइनामा छैन होला त? तपाईँ बुझ्नु न यो कुरा। त्यहाँ छ अब रुगा लाग्दैन कसैले, ज्वरो आउँदैन त्यहाँ कसैले। अब चाइनामा ज्वरो आउनै बन्द हो, त्यहाँ चाहिँ अब के ऊ नै बन्द भयो त? बन्दै भयो, अब सबै कुरा बन्द भयो। अमेरिकामा अब ज्वरो कसैले आउँदैन, रुगा कसैले लाग्दैन हो, यो कुनै चिज आउँदैन त। त्यो त प्रोसेस हो, त्यो डेली लाइफमा हुन्छ। तर अब त्यहाँ आतङ्क छैन। मतलब यसको त्यहाँको हेल्थ सिस्टमले कोप अप गरिरहेछ, त्यहाँको हेल्थ सिस्टमले त्यसलाई सहजै कोप अप गरिरहेछ। तर हाम्रो हेल्थ सिस्टमले कोप अप गर्न सकेका छैन। अहिलेको बेलामा यो पनि एउटा डिजाइन जस्तो निषेधाज्ञा गरिरहेछ। यो झन्डै तपाईँले अघि सोध्नु भएको क्वेसन हुन्छ नि, यो झन्डै अब मलाई लाग्छ झन्डै 2 महिना जति हुन्छ होला जस्तो लाग्छ। सुरुदेखि अहिलेसम्म गर्दाखेरि 2 महिना जति हुन्छ, जसले यसलाई स्थिर पार्न मद्दत पनि गर्छ। र फेरि प्रिकसन लिन छोड्यो मान्छेले, हेल्थ चेक गऱ्यो भने तेस्रो भ्यारिएन्टले अझ ठुलो रूप लिन्छ। धेरै यसको औषधि छैन। यो रेमडेसिभिरमा मान्छे लाइन लाग्न जरुरी छैन, त्यो औषधि होइन। भाइरसका कुनै औषधि छैन हो, तपाईँलाई अहिले पनि भन्छु यो औषधि छैन। ती औषधिहरू सबै प्लेसिबो ट्रिटमेन्ट भन्दा पनि हुन्छ होइन। त्यसकारणले त्यसमा प्रमाणित WHO ले प्रमाणित पनि गरेको छैन त्यो औषधि हो भनेर। सिम्प्टोमेटिक ट्रिटमेन्ट बाहेक अरू उपाय छैन। जब सिम्प्टोमेटिक ट्रिटमेन्ट बाहेक उपाय छैन भने तपाईँको इम्युन सिस्टम नै हो औषधि, त्यसलाई डेभलप गर्नु पर्यो। त तपाईँले आफैले डेभलप गर्न सक्नुहुन्छ। इम्युन सिस्टम बिगार्ने चिजहरू तपाईँले बन्द, यदि बन्द गर्नुभयो भने इम्युन सिस्टम बिगार्ने चिजहरू बन्द गर्नु पर्यो। त्यसको लागि धुम्रपान मद्यपान, तपाईँले चाहिँ के छ जङ्क फुड, तपाईँले के छ भनेदेखि त्यो बासी फुड, तपाईँले चाहिँ के छ भने विभिन्न प्रकारका ती ओइल्सहरूका चिजहरू खानुहुन्छ, चिनीजन्य गुलियो पदार्थहरू इम्युन सिस्टमलाई सोझै सबै कुराहरू सुनिरहन नि डाक्टर साहब। तपाईँलाई लाग्ला यो कस्तो खालको क्वेसन सोध्नु? हाम्रै पेसामा आबद्ध भएका भारतका धेरै मान्छेहरू, पत्रकारहरूलाई पनि लाग्यो, नेपालमा पनि, इन्डियामा त्यो रोहित शर्मा जस्तो मान्छे हेल्दी थिए, मरे त कोरोना।
उहाँ योगा पनि गर्नुहुन्थ्यो, सबै चिज गर्नुहुन्थ्यो, के भयो त्यो? बडा राम्रो क्वेसन सोध्नुभयो, एकदम राम्रो सोध्नुभयो। तपाईँलाई योभन्दा अगाडि पत्रकारहरू कति मरे, यङ पत्रकार, तपाईँले एउटा डेटा निकाल्नुहोस् सर। म सरलाई फेरि पनि अनुरोध गरेँ, तपाईँले जुन पत्रकारको नाम भन्नु उहाँलाई कुनै रोग थियो होला? हाम्रो एकजना डक्टर जोशी मर्नुभयो, तपाईँलाई याद भयो कि भएन? हाम्रो एकदम कार्डियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। त्यो जुन जोशी डाक्टर साहबलाई चाहिँ ब्लड क्यान्सर थाहा भएन, अलरेडी ब्लड क्यान्सर। त्यो ब्लड क्यान्सर तर कोभिड इन्फेक्टेड भयो, त ब्लड क्यान्सर त्यो बेलामा थाहा। अब यो कुरा के हो त, तपाईँले के बुझ्नु पर्यो भने उहाँ हट्टाकट्टा आउनु बिरामी हेर्नु भएको छ। तपाईँले के बुझ्नु पर्यो, उहाँलाई के थियो होला? तपाईँले कहाँ हेर्नुभयो? इन्टरनल डिजिज के थियो? जेटा मात्रै हेर्यो, कोरोनाले कोभिड इन्फेक्टेड हेर्यो। अब यहाँ त बिख खाएको मान्छे मर्यो भने पनि कोभिड चेक गर्दा कोभिड पोजिटिभ आयो भने ऊ बिख खाएर मर्यो कि कोभिडले मर्यो? मलाई बताइदिनु न फेरि। अहिले बढी डाटा नै कोभिडले मरेको छ नि। त्यो डाटा कोभिडले गर्दाखेरि चाहिँ तपाईँको मृत्यु भयो भन्नुहुन्छ कि बिख खाएर मृत्यु भन्नुहुन्छ? त्यो कोभिडै भन्नु पर्यो नि, कोभिड पोजिटिभ आयो नि त उसको। त अस्पतालमा तपाईँ जाँदाखेरि कोभिड टेस्ट नगरी त उसलाई भर्नै गरिँदैन। अनि तपाईँले त्यो बिरामी मर्दाखेरि त कोभिडै भएर मर्यो भन्ने भयो नि त। तर फेरि यसको अर्थ तपाईँले भन्नु अर्थ के बुझ्नु पर्यो भने कोभिड चाहिँ केही होइन भने होइन मैले, कोभिड हो। त्यो सोच्न त हुँदै भएन नि, सारा त्यो फेरि त्यस्तो कुरामा नजानु होला। फेरि त्यसमा के हुनुहोस् भने अब प्रिकसन गर्नुपर्ने, यसले खतरा निम्त्याउन सक्छ। तर यो खतरालाई तपाईँले सुरुदेखि नै आफूलाई केयर गर्नुभयो भने खतरा पर्छ। कारण आतंकित नहुनुहोस् भन्ने मेरो अर्थ हो। मेरो अभिप्राय भनेको आतंकित हुनु पर्दैन, डराउनु पर्दैन, बट बी अलर्ट एन्ड बी कोभिड हुने बित्तिकै मरिँदैन। कोभिड तपाईँलाई पनि छ होला, अर्कोलाई पनि छ होला। तपाईँलाई सिम्टम आएन, किनभने त्यो सिम्टम नआएको हुनसक्छ, तर कोभिड तपाईँलाई पनि हुनसक्छ, उहाँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, अर्कोलाई पनि हुनसक्छ। त्यस कारणले गर्दा सिम्टम नआएको हुनसक्छ। त्यस कारणले कोभिड लागेर मान्छे मरिँदैन, सबै मान्छे मर्दैनन्, अरू फ्याक्टर्सहरू पनि हुन सक्छन्। त्यस कारणले सजगता अपनाउन आवश्यक छ, तर डराएर आतंकित हुन आवश्यक छैन। थ्याङ्क यू भेरी मच सर। नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण स्टार टेलिभिजन परिवारलाई